के तपाईको शोल्डरमा क्रैक क्रुक आवाज आउँछ? यदि आउँछ भने दुईटा पोजिबल कज हुन सक्छ। एउटा हाम्रो शोल्डर जोइन्टमा साइनोभियल फ्लुइड हुन्छ जसमा हाम्रो एयर बबलहरू हुन्छ जुन मुभ गर्दाखेरि बस्ट हुन्छ, त्यसले गर्दा चाहिँ आवाज आउने हो। त्यो चाहिँ नर्मल हो। नम्बर 2 हुन सक्छ स्क्यापुलर मसल विकनेसको कारण र शोल्डर जोइन्ट क्याप्सुलको टाइटनेसको कारणले गर्दा। आउनुस् एउटा शोल्डर टेस्ट गरौँ। यसरी साइड लाइनमा बस्ने अनि शोल्डरलाई इन्टरनली रोटेट गराउने। रोटेट गराउँदाखेरि पुरै रेन्ज कम्प्लिट भएन र पेन भयो भने समस्या हुन सक्छ। यसको लागि गुड स्क्यापुलर एन्ड शोल्डर मसल स्ट्रेन्थ ट्रेनिङ चाहिन्छ एन्ड शोल्डर जोइन्ट मोबिलाइजेसन चाहिन्छ, जुन कि निर्वाणा फिजियोथेरापी एन्ड वेलनेस सेन्टरमा एभाइलेबल छ।